यस भिडियोमा म इन्स्टाग्रामको स्टोरी कसरी सेभ गर्ने भनेर सिकाउन गइरहेको छु। सुरुमा आफ्नो इन्स्टाग्राम खोल्नुहोस्। इन्स्टाग्राम खोलिसकेपछि कसको डे हामीले सेभ गरेँ त्यसको नामहरू पढ्नुहोस्, हेर्नुहोस्। मैले सम्यम खनालको स्टोरी सेभ गर्नु पऱ्यो भने चाहिँ सुरुमा आफ्नो मोबाइलको ब्याक गर्नुहोस्, गुगल क्रोम खोल्नुहोस् र गुगल क्रोमको सर्च बारमा गएर चाहिँ स्टोरी सेभर डट नेट हाल्नुहोस्, स्टोरी सेभर डट नेट हाल्नुहोस् र त्यो हालेर इन्टर गरिसकेपछि चाहिँ यस्तै खालको फर्ममा एउटा आउँछ, डिस्प्ले हुन्छ। यस्तै खालको फर्म डिस्प्ले भएपछि चाहिँ त्यहाँ हामीले कसको स्टोरी सेभ गर्ने त्यसको नाम हाल्नुहोस्। जस्तै सम्यम खनाल हान्ने हो भने सम्यम खनाल हाल्नुहोस्, SAMYAM सम्यम खनाल भनेर डाउनलोड गरिसकेपछि चाहिँ उसको स्टोरी के हो त्यहाँ देखा पर्छ। स्टोरीलाई हेर्नुहोस्, उसको स्टोरी यहाँ आइसकेको छ, सम्यम खनाल वान स्टोरिज भनेर। त्यो स्टोरी चाहिँ मैले अब सेभ एज अ फोटो गरेर उसको स्टोरी चाहिँ म सेभ गर्न चाहन्छु। उसको स्टोरी मैले अब सेभ एज अ फोटो गरेर उसको स्टोरी डाउनलोड गरिसकेको छु र उसको स्टोरी चाहिँ मेरो मोबाइलमा गएर सेभ भइसकेको छ। अझै पनि यस्तो स्टोरी हेर्नु मन छ भने अथवा कसैको विश्वास छ भने इन्स्टाग्राम खोल्नुहोस्। इसान भण्डारी 727 हेर्नु है त, इसान भण्डारी 727 म चाहिँ अब फेरि ब्याक गरेर चाहिँ गुगल क्रोमबाट गएर फेरि हेर्न चाहन्छु। र मैले मोबाइल ब्याक गरेँ, गुगल क्रोम गएँ, त्यसपछि इन्टर नेम आइकनमा सम्यम खनाल हटाएर चाहिँ इसान भण्डारी 727, इसान भण्डारी ISHAN, इसान भण्डारी 727 भयो होइन। अब यसलाई चाहिँ हामीले इन्टर गरौँ, इन्टर गरेर चाहिँ अथवा डाउनलोड गरेर चाहिँ उसको स्टोरी के छ ल हेरौँ है त। इसान भण्डारी 727 स्टोरीहरू आइसकेको छ, दुइटा स्टोरी रहेछ उसले हालेका रहेछन्। त्यसलाई चाहिँ हामीले सेभ एज फोटो गरेर सेभ गरौँ, त्यसलाई हामीले भ्यू गरौँ है त, कस्तो स्टोरी कस्तो फर्ममा आउँदो रहेछ, यसरी स्टोरी यस्तो फर्ममा आउँदो रहेछ, हाम्रो मोबाइलमा सेभ भइसकेको छ। र यसरी नै हामीले कसैको पनि इन्स्टाग्रामको स्टोरीहरू सेभ गर्न मिल्छ। पहिला जस्तै स्क्रिनसट लिएर झन्झट गर्नुभन्दा यसरी नै डाउनलोड गर्न सक्नुहुन्छ। धन्यवाद।